तल गियर बक्समा यसरी जडान भएको छ। गियर बक्सबाट चाहिँ बल्ल व्हिलमा आएको छ कि गियर बक्समा चाहिँ यसरी फिटिङ गरेको छ है। यो बाइकको इन्जिन हो है। बाइकको इन्जिनबाट गियर बक्समा फिट भएको छ। अनि गियर बक्समा चाहिँ यस्तरी छ कि सिफ्टिङ चाहिँ हुनु चाहिँ हेर्नु होला है। गियर बक्स यो टायर यताको टायर भयो, यताको टायर अनि उताको टायर यस्तै छ है। फुल भिडियो चाहिँ यस्तो छ वाक राउन्डको कुरा गर्दाखेरि। अनि यो चाहिँ गियरको मतलब गियर बक्सको गियर हो। यो चाहिँ बाइकको इन्जिनको गियर है, दुईटा भयो। स्टियरिङको कुरा गर्दा यसमा फरसहरू लगाएको छ। यो चाहिँ कारको स्टियरिङ ऱ्याक हो। अनि सस्पेन्सनको कुरा गर्दा यो चाहिँ बाइकको सस्पेन्सन हो, सकर। अरू चाहिँ हामीले यो ग्रिलबाटै लिएर फलामहरू युज गरेको हो। त्यस्तो खासै ठुलो सामानहरू लगाएको छैन यसमा, सिम्पल तरिकाले बनेको छ। अनि यहाँ एउटा पङ्खा छ। यो पङ्खा चाहिँ केको लागि हो? यो पङ्खा चाहिँ गर्मी हुन्छ भने शीतल बनाउनुको लागि हो। यसलाई चाहिँ मैले अहिले अफ गरिदिएँ फाइनली। अनि यो टोपी चाहिँ हामीले अस्ति बनाएको। यो पानी छेक्नको लागि मेन कारण भनेको पानी छेक्नको लागि टक्क यस्तरी बनायौँ। अब बाँकी कुरा फिनिसिङ गरेपछि हुन्छ। यसलाई कलर सलर चेन्ज हान्न बाँकी छ। एकछिन यस्तै मोज गर्ने हो। अब यो टोकरी फाल्ने टार्गेट छ। यो टोकरी फालिदिएपछि गाइज अब हामी अगाडि बढ्छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। कस्तो भिडियो हाल्ने हो भन्नु होला। त्यस्तै तरिकाको भिडियो हाल्छु। यो गाडीको सबै फुल जताको भने तताको भिडियो देखाउँछु। जस्तो तपाईँलाई हेर्न मन लाग्छ उस्तै भिडियो बनाउने प्रयास गर्नेछु। गाइज कमेन्ट गर्नु होला। अब हामी अगाडि बढ्छौँ। ल स्टार्ट गर भाइ। चट्ट लाएर हामी गइन्छ अब फेरि सिलिलिलिलिल। ठिकै त छ। त्यो अफ नगर्ने यता गर्ने स्टार्ट। छोडिदियो कि पङ्खा आउने राख। कलर थिचेर गर है, कलर थिचेर। ठिक छ ल। ल्याउँछ केटोले मेसो। यहीँ आएर बस्नु पऱ्यो यार म पनि। यहाँ बसेँ कस्तो तातो यार यो। किन हो यति बिदी तातेको? हो नि त। अगाडिको भिडियो